दाइत मेरो आहुर जाने म बहिनीलाई सम्झेर रोइरहने दसैँ आउँदा तिहार आउँदा यो चेलीको मनाने रोहाउने म नोस्टाल्जिक हुन्छु हृदयको गमलामा यादका गुलाबहरू फुल्छन् र म सम्झिन्छु ती दिनहरू कतै ती अब कहिले फर्किँदैनन् साँच्चै भन्ने हो भने सबैको लागि दसैँ तिहार उत्कृष्ट स्वर्णिम काल भनेको बाल्यकाल नै हो स्कुल ड्रेस नै हालिदिने के दसैँमा हाल्ने हुँदा पनि ओ ओ दक्षिणा दिने क्रममा म त ताईको फोरौला भइहालेँ बुवाको अनुहार चुप बिहाको औँसीको रात जस्तो भयो त्यो के कारण रहेछ भने कुनै दक्षिणाको आदि इत्यादि बढी कम भनेर होइन मलाई दिनुपर्ने दक्षिणा बुवाको हातमा पुगेछ बुवालाई दिनुपर्ने मलाई आएछ अब मैले थेगी नसक्नुको दक्षिणा पाएँ बुवालाई छोरोको दक्षिणा भनेर त थोरै हुन्छ नि त त्यस्ता दिनहरू पनि छन् पहिला के भएर जन्मेँ मान्छे भएर जन्मेँ त्यसपछि म नेपाली भएँ त्यस कारणले नेपालीहरूको महान पर्व दसैँ मैले जहिले पनि स्वीकार गरेको छु नखेल्नु जुवार तास धनको नास जीवनको बलिवास हो यो कुरोलाई मैले सुरुदेखि नै आफ्नो जन्तर बनाएको छु गुरु मन्त्र बनाएको छु सौभाग्यले म कहिले तास खेल्न पनि गइनँ जुवा टाढाबाट हेरेँ आठै ठाडी सातै ठाडी मारा भन्छन् लङ्गर बुर्जा यसो खेलियो तर त्यो रमाइलोको लागि यदि यो कुरो मैले जीवनभर जाँड रक्सी चुर बेडी खैनी सुपारी पान गाजा भाङ केही खाएको छैन म यो च्यालेन्ज गर्न चाहन्छु र काहीँ खाएको थपाउनु हो भने म फाँसीमा लड्किन तयार छु दशमी स्वागत छ यतिखेर हाम्रो बिचमा कुराकानी गर्नको लागि पुण्य गौतम र नेपाली चार्ली भनेर चर्चित हुनुभएका तिलक कार्की हुन्छ तिलक यहाँहरू दुवैजनालाई स्वागत छ एकदमै धन्यवाद थ्याङ्क यू सो मच सर्वप्रथम यहाँलाई बडा दशैं 2078 को हार्दिक मङ्गलमय शुभकामना सेम टु यु तपाईँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई पनि पुण्य सर एक वर्ष भएको छ अथवा पोहोर त हामी तपाईँको माओली घरै गएका थियौँ होइन रमाइलो भिडियो पनि बनेको थियो दर्शकहरूले धेरै रमाइलोसँग हेरिरहनु भएको थियो होइन त्यो भिडियोको एक ढङ्गको चर्चा पनि भएको थियो पुण्य गौतमलाई हेर्न मान्छे गाउँले नै उल्टेर आएको जस्तो लामबद्ध लाइन पनि देख्थ्यौँ यसपालिको दसैँ चाहिँ तपाईँको कस्तो हुन्छ भनेर पनि जिज्ञासा हुनसक्छ दर्शकलाई ठ्याक्कै दसैँ कसरी मनाउँदै हुनुहुन्छ भनिदिनुहोस् आज पोहोर साल अब टिकाटालो तपाईँहरूमा पनि गरेको थिएँ खाममा कति छ भनेर ठुलो हङ्गामाको विषय भएको थियो जहाँसम्म मलाई लाग्छ पोहोर साल म जति उल्लासित थिएँ रमाएको थिएँ यसपालि धेरैदेखि रमाउन सकेको छैन कोरोनाको कारण धेरै नागरिकहरूको ज्यान गयो अर्थतन्त्र थलियो यो कारण एउटा यो दोस्रो कोरोनाले होइन अब कालगतिले भन्नुपर्छ मेरो वृद्ध ठुली आमा बित्नु हो हामी शोकमा छौँ त्यस कारणले गर्दाखेरि चाहँदा चाहँदै पनि म रमाउन सकेको छैन र यसपालि मेरो टिका छैन कृपया फेरि लाइन नलाग्नु होला म कहाँ अर्को कुरो के छ भने दसैँमा म यता काठमाडौँ नै रहन्छु सम्भवतः भनेपछि तपाईँ बाह्र जाने अथवा यता आफ्नो माओली घरतिर जाने सम्भावना छैन होइन माओली चाहिँ जान पनि सकिन्छ किनभने अब टिका नलगाए पनि जान सकिन्छ नि त जस्तो मैले अब सामान्य पूर्व प्रधानमन्त्री एवं पार्टीको श्रद्धा अध्यक्षको भेट माधव कुमार नेपालज्यूसँग टिका नलगाए पनि गएर भेट्न सक्छु मान्यजनको आशीर्वाद लिन सकिन्छ माओली पनि यसो घुमघाम गर्न जान सकिन्छ चचौइ गर्दै घोटे पिङ लिङ्गे पिङ खेल्न सकिन्छ गाउन हामीलाई कसै बोक्ने टिकटक बनाउन कसै बोक्ने तर मन चाहिँ रहेको छ है विगत जस्तो उल्लासमय वातावरणमा चाहिँ दसैँ हुँदैन अलिक खल्लोपना नै हुन्छ होला सायद होइन कहिले काहीँ त्यस्तो हुन्छ अस्ति मैले एउटा गीत अचानक सुने होइन कुनै कुनै गीत यस्ता मार्मिक हुन्छन् कि दाइत मेरो आहुर जाने म बहिनीलाई सम्झेर रोइरहने
दसैँ आउँदा तिहार आउँदा यो चेलीको मनाने रुहाउने ला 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 गीत सुने युक्त गुरुङ अहिले बितेर जानु हो उहाँ र अर्को डुएट कसको थियो सावित्री पाण्डे हो कि कसको यति राम्रो गीत रहेछ अब वास्तवमा यस्ता यस्ता अहिले त लोकगीतको नाममा तडक भडक हुनु छैन गीत आज सुन्यो भोलि छैन त्यस कारण दसैँ तिहार भनेको असाध्य मार्मिक पर्व पनि हो र माओली जान नपाएको भएको हिसाबले पोलिटिकली एनालाइसिस गर्दा दसैँ भनेर चाहिँ के हो तपाईँको विचारमा के लाग्छ दसैँ दसैँ दशा होइन तर दसैँलाई यति खर्चिलो बनाइयो कि आयो दसैँ ढोल बजाई गयो दसैँ भिड पकाई भन्ने एउटा चलन हामी कहाँ आयो अनि अरूले हात्ती चढ्छन् भने तपाईँ धुरी चढ्न सक्नुहुन्न अनि त्यसपछि अर्को कुरो पनि छ कि अब यो आयु द्रोण सुते सिरिञ्च सरते शत्रु छयाम गवे भन्दै निधारमा रातो टिका लगाइदिने अमेरिकाबाट मलाई कल गर्ने एकजना साथीले भन्नुहुन्थ्यो यहाँ न्युयोर्कतिर अमेरिकातिर त यहाँ टिका चामलको लगायो भने यिनीहरू कति मूर्ख बेच्छन् हेर हेर यो संसारमै हुँदैन कमसेकम अबिर लगाउनु उनीहरू त निधार काट्यो अन्ठान्छन् रे त्यहाँ भन्नाले हामी कति मौलिक संस्कारमा छौँ के खाने चामल चाहिँ खेर फ्याँक्छन् मूर्खहरू भन्छन् रे उनीहरू तर पनि त्यसको विशेष महत्त्व छ नि त विजय उत्सव हो त्यसैले विजया दशमी भनेको यसको आफ्नै महत्त्व छ र कतिले हिन्दूहरूको भन्छन् हिन्दूहरूको हो नेपालीहरूको सबै नेपाली सबै नेपालीको पोलिटिकल्ली पनि हामी एनालाइसिस गरौँलाई है चालिजी हजुर हजुर कस्तो भइरहेछ तपाईँको दसैँ दसैँ अब अब सुरु भइसकेको छ भित्रिसकेको छ भन्नुपर्छ अब टिका टालो पनि केही दिनपछि सुरु हुन्छ जानुको बलि पनि सुरु हुन्छ शक्तिपीठहरूमा होइन बलि चढाइन्छ जनावरहरूको तपाईँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ दसैँ अब तपाईँ आज भनिदिनुहोस् तपाईँको घर मामा घर कतकता हो दर्शकले बुझ्ने गरी भन्नु अब मेरो मामा घर त टाढा छ काठमाडौँ घर चाहिँ बागलुङ गलकोटको तारखोला इदी भन्ने ठाउँमा हो होइन मामा घर पनि त्यही नजिकै गलकोटमै पर्छ त्यो भएको तपाईँ यसरी मामा घरमा रमाइलो गर्न पिङ खेल्न टिका टालो गर्न जाने हो कि होइन मामा घरमा त धेरै वर्ष नै भोगा होइन अब एक दुई वर्ष अगाडिसम्म चाहिँ अब मम्मीको हातबाट अलिकति आशीर्वाद चाहिँ लिइरहेको हो सानो भनिन्छ नि यो सानो हुँदा मात्रै मामा घर ठुलो भएपछि मामा घर सम्झिनुहुन्थ्यो त्यस्तै भयो तपाईँलाई होइन त्योभन्दा पनि मलाई त के लाग्छ भन्दा म अब हुन त अब आफू अरूलाई हँसाउन त धेरै म चाहन्छु तर पनि मलाई प्रायःजसो चाडपर्व आउँदा सन्तुष्ट नै ठुलो कुरो हो जस्तो लाग्छ जस्तै जहाँ बसेर अब किनभने अघि उहाँ दाजुले भने जस्तो खास दसैँ तिहार भनेको पहिला पहिला यसलाई दसैँले कसरी लिन्थ्यो भन्दा एउटा वर्ष दिनमा आउने चाड र टाढा भएका दिदीबहिनीहरू परिवारहरू जम्का भेट भएर छोटो मिठो मसिनो खर्चिलो होइन मिठो मसिनो खाने र रमाइलो हुने एकअर्कामा दाजुभाइ दिदीबहिनीहरू दुःख साटासाट गर्ने छोरीहरू आएर आमासँग दुःखका कुराहरू आमाले पनि उता सेयर गर्ने र आशीर्वाद हो अहिले त धेरै दक्षिणा अब मामा कहाँ गएपछि कति दक्षिणा दिने होलान् अब भान्जा भान्जीले कति दिने होला भनेर पहिल्यै बजेट पर्छ किनभने यहाँ त अहिले त अर्थ मन्त्रालयबाट प्रत्येक सालको बजेट कति हो भने जस्तो बजेटै छुट्याउनु पर्ने स्थिति खर्चिलो बन्यो आ खसी काट्न पर्ने यो ढाल्न पर्ने ऊ ढाल्न पर्ने फेरि मामा जाँदा यति बजेट आउला यति दक्षिण पाएन भने त्यस्तो आशा लाग्छ छैन म त अब मामा घरमै जाँदिनँ म जाँदिनँ किनभने मैले किनभने टिका थाप्नेहरूबाट पनि आशा धेरै भएर खर्चिलो बन्न पुग्यो होइन मैले त दसैँले के लिन्छु भन्दा सन्तुष्ट नै ठुलो कुरा हो मनभन्दा ठुलो कुरा धन होइन र म एउटा कुरा के भन्छु भन्दा मन्दिरमा गएर आशा गर्नु होइन आशीर्वाद ठुलो कुरा होइन आशीर्वाद ठुलो कुरो मैले त फोनमै आशीर्वाद अब म घरमा जान नपाए पनि यसैले तपाईँ त्यसो भए भन्नाले घर जानुहुन्न गलकोट जानुहुन्न गलकोटमा जाँदिन पुण्य गौतम सरकै घरमा दसैँ मानिन्छ लाइट बस्न सके आउनु पर्यो बेला होइन यताउता त्यो दाजुभाइ पनि भइहाल्छ मतलब म अब यतै हुन सक्छु अथवा धादिङतिर त्यहाँ दाईहरू हुनुहुन्छ मेरो माया गर्ने दाईहरू पनि उहाँको दिनसम्म तपाईँ घर जानु भएको छैन काठमाडौँमै हुनुहुन्छ कहिले जाने घर कि नजाने डेढ वर्ष अब घर नगएको अब सायद दुई चार महिनापछि जान्छु होला अहिले विश्वासी बेला नगएर अरू बेला किन जान चाहेको नि तपाईँ होइन म चाडपर्वमै ठ्याक्कै जानुपर्छ
भन्ने मान्यता राख्दिनँ किनभने मलाई चाड पर्वको पनि शोक छैन आफ्नो सङ्घर्ष आफ्नो सफलता र आफ्नो मेहनतलाई भन्दा बढी समयमा कसरी जहाँ बसे पनि अब चाड पर्वमै दुई चोटा मासु खाने हो रमाइलो गर्ने हो यहीँ पनि यसो धुन बजाएर एकछिन नाचौँला होइन यो दुई दिनको हो र अर्को कुरा भनेको अब प्रयास हो अब मेरो सबै अब दाजुभाइहरू पनि टाढा टाढा चापनमा छन् भेटघाट गर्न उहाँबाट उनीहरू आउँदैनन् होइन नआइसकेपछि उही कुरो र अर्को कुरा भनेको बाबामाको आशीर्वाद हो टिका टाख्दैमै आशीर्वाद मिल्छ भन्छ फोन गर्छु ल मलाई आशीर्वाद दिनुहोस् भन्छु फोनमै लिइहाल्छु त्यो भए पनि खर्चिलो भएन नि त जान आउने गाडी भाडा यताउता गर्दा खर्चिलो दसैँ होइन तर बाबुआमालाई त चाडपर्व बेला छोराछोरी देख्न पाइयोस् भन्ने हुन्छ नि त मनमा होइन अब अहिले त तपाईँको त्यो त हुन्छ अब कति कुरा त्योभन्दा म एकदमै भावुक भएँ मैले मेरो परम पूज्य पिताज्यू र माताज्यूलाई 50 दशक आमालाई 49 गुमाएँ बुवालाई 56 गुमाएँ त्यसकारण म धेरै भावुक हुन्छु ती यादहरू पुरानै यादका तस्विरहरू पल्टाएर हेर्छु आँखा सजल हुन्छन् म नोस्टाल्जिक हुन्छु हृदयको गमलामा यादका गुलाबहरू फुल्छन् र म सम्झिन्छु ती दिनहरू कतै ती अब कहिल्यै फर्किँदैनन् साँच्चै भन्ने हो भने सबैको लागि दसैँ तिहार उत्कृष्ट स्वर्णिम काल भनेको बाल्यकाल नै हो पछि भएपछि बुद्धि छिप्पिन्छ तनावहरू हजार तनावले तपाईँको मन बिथोल्छ तपाईँ इनोसेन्ट हुनै पाउनुहुन्न कि जति इनोसेन्सी हुन्छ जति निर्दोषिता हुन्छ मान्छे त्यति रमाउन सक्छ र कलर बगिरहेको नदी चराहरूको चिरबिराटले कति भयो अहिले तपाईँलाई खुसी नदिन सक्छ किनभने तपाईँलाई दुनियाँमै अभिगम हे मोहब्बत के सिवाय भने जस्तो यता टेन्सन उता टेन्सन भिडियो हाल्नु पऱ्यो के हाल्नु पऱ्यो यी यावत कुराले डिस्टर्ब गर्छ तपाईँको जीवनमा र म पुरानो कुरा सम्झिन्छु माओली गएको होइन रमाउँदै सुसेली हाल्दै हिँडेको र एक हिसाबले एकचोटि बडो रमाइलो अब म अहिले आफ्ना सन्तानहरू हेरेर यसो महसुस गर्छु त्यो खसी ढाल्यो भने सिङ्गो खसी उनीहरूकै लागि हो जस्तो छुरी घुरी हुन्छ तर दुई चल्टा खाएपछि सिक्थ्यो किनभने अब त्यो ताईको फोरला जस्तो फोरुक होइन एउटा दोस्रो कुरो चाहिँ जस्तो म अहिले पनि सम्झिन्छु अब त्यतिखेर रेडिमेड कपडा हुँदैन थियो हाम्रो जमाना अलिक फरक तपाईँभन्दा अगाडिको अनि हाम्रो दाजु दर्जी दाजु हुनुहुन्थ्यो कान्छा दाई भन्थ्यो अब उहाँले उहाँकोमा लुगा खात हुने अनि त्यसपछि कैँचीले कच्याक कच्याक ख्याङ ख्याङ क्याच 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 गरेर लुगा काटिदिनुहुन्थ्यो मन कटक्क काट्थ्यो नयाँ ल्याएको लुगा काटिदिनुहुन्थ्यो कस्तो होला त लुगा चट काटेर अनि नम्बर लेखेर राख्ने बाली गरे नि हो बाली गरे यस हो रियल हो यो इन्टरभ्यू उहाँले सुन्न पनि सक्नुहुन्छ अहिले पनि यहाँ काठमाडौँमा राम्रो टेलरिङ चलाएर बस्नुभएको छ बरु कुनै दिन अनि हामीलाई फेरि कस्तो भने स्कुल ड्रेस नै आकाशे रङको थियो मेरो होइन स्कुल ड्रेस नै हालिदिने के दसैँमा हालिदिने उहाँ पनि ओ अब घरि सुन्नु सप्तमीबाट धाउने चलन थियो आज त कपडा आइरन लगाइयो होला के गरे अँ टाँक हालेर छैन भनेर झुक्क्याइदिने हुने बेलामा विजयादशमीको भोलिपल्ट कपडा आउँथ्यो अब लगनपछिको पोते खिन्न हुने कहिलेकाहीँ छिट्टै आउँथ्यो त्यस्ता खुसीहरू छन् आज गएर तपाईँ जतिखेर पनि कपडा खरिद गर्न सक्नुहुन्थ्यो त्यो समय थिएन अनि त्यसपछि एकचोटि त हतार हतार मेरो खल्ती नै उल्टो परेछ यसो हेर्छु सर्ट त ठिक छ खल्ती नै उल्टो परेछ कि हतार हतार सिएर अनि अर्को बुवाको ससुराली मेरो मामा घर एकचोटि गएको स्कुल ड्रेस लाएर होइन दसैँमा अब लोड सेडिङ भयो त्यतिखेर भर्खर हाम्रो गाउँमा लाइन आएको थियो हाम्रो माओलीमा अनि त्यसपछि भयो के भने चुक घोप्ट्याएको जस्तो अँध्यारो रात थियो अनि त्यसपछि दक्षिणा दिने क्रममा म त ताईको फोरला भइहालेँ बुवाको अनुहार चुक घोप्ट्याएको औँसीको रात जस्तो भयो त्यो के कारण रहेछ भने कुनै दक्षिणाको आदि इत्यादि बढी कम भनेर होइन मलाई दिनुपर्ने दक्षिणा बुवाको हातमा पुगेछ बुवालाई दिनुपर्ने मलाई आएछ अब मैले थेगी नसक्नुको दक्षिणा पाएँ बुवालाई छोरोको दक्षिणा भनेर त थोरै हुन्छ नि त त्यस्ता दिनहरू पनि छन् पछि होइन मलाई खुसी भयो बुवाले तत्काल थाहा पाउनु हो मेरो खुसीको रहस्य छुपेन लुकेन त किन यति चञ्चल भएको भनेपछि मैले आफ्नो कुरा बताइदिइहालेँ ठुलो नोट आयो ए लगाएर भनेर अनि हाँसो चल्यो त्यस्ता क्षणहरू धेरै छन् र दसैँमा वास्तवमा दसैँ एउटा सांस्कृतिक सेतु पनि हो डिटेल्समा जाँदा जस्तो तपाईँ हुन त अलिकति यो विचार अथवा विश्लेषण अथवा यो हेर्ने दृष्टिकोणै फरक भएको हुनसक्छ कम्युनिस्टले खास धर्म मान्दैन यो भगवान् देवी देवताप्रति त्यति आस्था राख्दैन भन्ने छ नि नेकपा नेपाल कम्युनिस्ट पार्टी हो एकीकृत समाजवादी होइन कम्युनिस्ट पार्टी हो नि त कम्युनिस्टले त्यति धर्म यो कर्म विश्वास गर्दैन भनिरहँदा दसैँलाई यसरी हर्ष उल्लास बनाइचढाइ गरेर चर्चा गर्नुपर्ने विषय थियो र
हेर्नुहोस् हामी सम्मान गर्छ यसलाई संस्कार गर्नु हैन नि यो संस्कार हो संस्कृति हो हरेकको संस्कार संस्कृति है तर हिन्दूहरुको पर्व हो भनेर त यसलाई त सबैलाई थाहा छ नि यद्यपि हिन्दूहरुको हो तर हिन्दू भन्दा माथि उठेको सबै नेपालीको अथवा विदेशमा बस्नु भएको सबै नेपालीको देशमा बस्नु भएको सबै नेपालीहरुको महान पर्व आज पनि कतिपय जनजातिले विरोध गरिरहनु भएको छ हिन्दू हिन्दूको पर्व हो यो हामी विरोध गर्छौं विरोध गर्नु नहुनु आफ्नो ठाउँमा होला तर हाम्रो पर्व होइन भन्नुहुन्छ के बेकारको लन्जो पन्जो फल्लो कुरा हो हामी व्यवसायमा सम्मान गर्छौं नि हामी कसैको पनि जस्तो हामी ईदमा पनि शुभकामना दशैं बहिष्कार गरौँ भन्ने अभियान पनि चलेको छ नि तपाईँलाई त्यो त छेडेक रोमान्टिक खेलो खड्को हो जहाँबाट कम्युनिस्ट भएर तपाईँले दसैँलाई चाहिँ कसरी हेर्नुहुन्छ ल भन्नुहोस् त म पहिला के भएर जन्मेँ मान्छे भएर जन्मेँ त्यसपछि म नेपाली भएँ त्यस कारणले नेपालीहरूको महान पर्व दसैँ मैले जहिले पनि स्वीकार गरेको छु भगै जनयुद्धमा जाँदा कहिलेकाहीँ दसैँ मान्न पाइएन होला कामको धपेडी भयो दसैँ टिका लगाउन दसैँमा होइन खसी ससी खाइयो होला टिका लगाउने मामिला पुलिसले आएर करापजाप बनाइदिन सक्थ्यो त्यस्तो हुन्थ्यो तै पनि हामी काहीँ न काहीँ बसेर टिका लगाउँथ्यौँ दसैँ भने चाहिँ त्यसो भए आम रूपमा स्वीकारिएको संस्कृति हो त्यही भएर यसलाई कुनै पार्टिकुलर धर्मको मात्रै पर्व होइन भन्न खोज्नुभयो होइन यो भिडको बोझ दशा बन्नु भएन दसैँ साँच्चै उल्लास भए पर्व हो अझ तिहार हेर्नुहोस् तिहारको आफ्नै महत्त्व छ दसैँमा त काठमाडौँमा त पुरै सुन्ने हुन्छ त होइन तर यस्तो काठमाडौँमा यति धेरै मान्छे हुनुभएछ कि आधी उता जाँदा पनि आधीले पनि काठमाडौँ भरिभर आउँछ आजसम्म झन्डै 10-12 लाख मान्छे गइसकेका छन् हो तैपनि मान्छे घटेका देखिँदैन कुडुलो लागेको छ कमिलाको ताती जस्तो छ अहिले अलिकति मैले जान्न खोजेको चाहिँ भनेपछि कम्युनिस्ट भन्ने साथै यो धर्म सर्म पनि त्यति एकदमै रिजिट हुनुपर्छ भन्ने चाहिँ होइन यस्तो हो तपाईँलाई म के भन्छु भने कम्युनिस्ट हुनुको नाताले भए हामी भौतिकवादी होला हामी डाइरेक्टिक मेटेरियलिजममा विश्वास गरौँला कतिपय आध्यात्मिक मान्छेले पनि कम्युनिस्ट पार्टीको सदस्यता लिन पाउनुहुन्छ लिनुभएको छ त्यस कारण कसैको आस्था कसैको विश्वास कसैको महानतालाई हामीले कदर गर्नुपर्छ त्यही हो तपाईँले चाहिँ कसरी लिनुहुन्छ चाडले दसैँलाई मैले त दसैँ भनेको दसैँ भने हिन्दूहरूको मात्रै हो कि अरूले नि मान्नु स्वाभाविक हो मान्न त पाउने नपाउने त उहाँहरूको कुरा हो मान्न त पाइहाल्नुहुन्छ होइन तर कतिपयले दसैँलाई बहिष्कार गर्छु भनेर पनि अभियान चलाउनु भएको छ होइन त्यो त यस्तो हो तपाईँको एउटा यो भनेको पुर्खौलीबाट चल्दै आएको एउटा दसैँ मान्नुपर्छ भन्ने हिजो हाम्रो पुर्खा बहिष्कार त एउटा लुतो कनाई हो छेडेक आनन्द हो डबल झर्ने खालको लुतो कनाई यो भनेको पुर्खाले पनि मान्दै आएको संस्कारले हामीले मानिरहेका छौँ र हिजो विरोध नहुने आज आएर विरोध गर्नुपर्छ दुवै ब्राह्मण पर्नु हो त्यही भएर नेपाललाई एकत्रित बनाउने नेपाली एउटा भावना र विचारको धागोमा बाँध्ने एउटा सांस्कृतिक सूत्र हो है दसैँ धर्म परिवर्तन गरेका क्रिस्चियनहरूले पनि दसैँको टिका लगाएर हिँडेका छन् याद गर्नु बाहिर क्रिस्चियन भित्र अनि दोहोरो स्वार्थ भयो नि त है जे सुकै होस् उनीहरू एक दिन आउँछन् यही संस्कारमा भन्ने त्यो दोहोरो चरित्र राखिदिँदा भले उनीहरूका व्यक्तिगत रूपमा अलिकति समस्या सङ्कट पर्ला तर म के भन्छु भने तर यसको एउटा सबूत प्रमाण के हो भने मान्छेले आफ्नो रीतिथिति परम्परा मूल्य मान्यता हुनेको छैन भन्ने कुरोको जिउँदो जाग्दो प्रमाण क्रिस्चियन वा अरू धर्म वर्ण गरेकाहरूले पनि दसैँ मानेर देखाएका छन् जस्तो अघि तपाईँसँग हामीले जस्तो टिका टालो त हुँदैन भन्नुभयो होइन त्यसो भए तपाईँको आफन्तहरूलाई टिको लाउने थाप्ने गरेर चाहिँ नआउनुहोस् अथवा बस्ने खाने रमाइलो गर्ने छ भने त्यो चाहिँ आउनुहोस् भनेर स्वागत गर्नुहुन्छ तपाईँको घर टिको चाहिँ लाउने काम हुँदैन यसपालि हुँदैन जुठो परेको छ भनिन्छ नि त्यही होला सोकमा छु फुरियामा अब अलिकति जान्न चाहेको पुण्य गौतमले यो दसैँ कसरी मनाउला कतिको इन्जोय गर्ला भनिरहँदा दसैँमा त जुवा तासा जुवाडेहरूको छुट्टी खान हुन्छ लङ्गुर भुजा त्यतिकै खेलिन्छ पैसा हार्नेदेखि लिएर कोही कोहीले त करोडौँसम्म हारेका छन् यो जुवा तासबाटै घरबार बिन पनि हुनु परेको छ भन्नाले श्रीमतीले छाडेको कुराहरू पनि घटनाहरू पनि आइरहेको छ पुण्य गौतमले यसमा कतिको ध्यान दिएको छ अथवा यस्तो कामहरूबाट चाहिँ पुण्य गौतम टाढै छ कि छैन त अब श्रीमतीले छाडे होइन श्रीमतीलाई जुवाको खालमा लगाउने उदाहरण पनि छ साउदीको युवराजले त्यसो गरेछन् कतिवटा पटरानी थिए उनका कतिवटा रानी थिए के गरे म तपाईँलाई के भन्छु भने नखेल्नु जुवा र तास धनको नास जीवनको बलिवास हो यो कुरोलाई मैले सुरुदेखि नै आफ्नो जन्तर बनाएको छु गुरु मन्त्र बनाएको छु सौभाग्यले म कहिले तास खेल्न पनि गइनँ जुवा टाढाबाट हेरेँ आठै ठाडी सातै ठाडी मार भन्छन् लङ्गर बुर्जा यसो खेलियो तर त्यो रमाइलोको लागि
लङ्गुर बजा खेल्नु भएको छ तपाईँले, कति हार्नु भयो कुनै सर, के जित्नु भयो? जितेको होला, हारे पनि होला, अलिअलि। तासै खेल्नुहुन्छ तपाईँले? म खेल्दिनँ, तर एकताका चाहिँ समय कटौडा होइन, समय कटौनी कौडा त कहिले पनि खेलिनँ, समय कटौनी मेलो हुँदैन त्यो, त्यो गोलखाडी भनेर कल ब्रेक खेल्थे, त्यस्तो अलिअलि यताउता गरिन्थ्यो। तास खेल्यो भनेर चर्चा होला नि त फेरि। तास त्यो खेलेकै होइन, हेरेको हो क्या, खेलेको भन्नु हो नि त भर्खर। खेलेको भने मतलब कोही खेलेको, कोही तास खेलिरहेको मान्छेको छेउमा मैले कुनै च्याके दाउ थाप्न होइन, सबै कुरोको अनुभव यौँ भन्ने एउटा सिद्धान्त, कहिले काहीँ चरेस पनि खानुपर्छ भन्ने मान्यता सिकौला। मैले कहिले न चरेस खाएको छु न हरेस। अब तपाईँलाई अर्को कुरो भन्छु, जस्तो तासबहादुरको छेउमा म थिएँ, उसलाई लङ टोइलेट लाग्यो, तर ऊ तास छोड्न चाहँदैन थियो, मैले अलिअलि बुझाएको थिएँ, मेरो कार्ड यसो लिइदेऊ न भनेर भनेसम्म छ। मद्यपान लोकल ठक्रा सर्दा के हुन्छ सबै कुरा एकदमै पुरा ज्यानमा नै पुरै उत्यो भन्नाले ज्यानले नै ठेक्न नसक्ने गरी पनि मान्छेहरूले त्यो सेवन गर्छन् नि त। मैले थाहै नपाइकन मेरा विरोधी बनेकाहरूले लाखौँ हजारौँ खर्च गरेर सिआइडीहरू छोडेछन् छौडाहरू, र पुण्य गौतमले खाँदिन भनेर खोक्छ, यतिसम्म कि मेरा वरिपरिका सबै बियर पसलहरू यताउतामा सब जाँड भट्टीहरूमा मेरो सुराकीहरू रहेछन्, कमसेकम त्यहाँ त थाहा हुन्छ काहीँ न काहीँबाट त किनेर लान्छ भनेर। यतिसम्म घटिया काम गरियो कि एकजनाले चिया खान बोलायो, त्यहाँ एस्ट्रेमा पुतपुताइरहेको धुवा देखायो, उसैले चट्ट त्यहाँ खिचेको चोट, अनि त्यसपछि एकचोटि म मुभिनमा के भएको छ भने खाना खान गएको अर्काको जुठो थाल छोडेर हिँडेछ, मैले बिल झन्डै तिर्नु पर्यो किनभने मैले खाएको जस्तो हो नि त। दुर्भाग्यले मैले हात पनि धुन भ्याइछु, अब हात चुठ्या जस्तो हो, यसरी गर्दा मुखमा पनि चुठेको जस्तो भने, जस्तै एउटाले के गरिदिएछ भने बियरको बोतल अगाडि राख्यो, मेरो चियाको यता कप उठाइदिन लगायो, अनि एस्ट्रेमा यसो चुहा चोट यसरी खिचेपछि त त्यो त पुण्य गौतमले फोटो खिच्यो भने त मैले खाएको देखिन्छ नि, भरे फोटो फोटो पेस्ट गरेछ। मैले उसलाई चुनौती दिएँ, यदि यो कुरो मैले जीवनभर जाँड रक्सी चुर बेडी खैनी सुपारी पान गाजा भाङ केही खाएको छैन, म यो च्यालेन्ज गर्न चाहन्छु, र काहीँ खाएको थपाउनु भने म फाँसीमा लड्किन तयार छु। ल त्यही होइन, तपाईँको च्यालेन्ज छ, मेरो 6,000 किताब लैजाऊ र मलाई फाँसी बन्नु पनि अर्को, यदि मैले खाएको छु धुम्रपान मद्यपान केही गर्दिन केही गर्दिन। तर यो पनि कस्तो जाँडका किराहरू रक्सीको स्विमिङ पुलमा जन्मिएका हुर्किएका रे यस्तो घटिया बदनामी हल्ला चलाए, त्यही भएर कहिले काहीँ मलाई हुन त मन लाग्दैन तर हाँस्न मन लाग्छ पछाडि फर्केर फिस्छ। तिलकजी तपाईँले चाहिँ मद्यपान धुनुपान कति गर्नुहुन्छ? धुनुपान त गर्नुहुन्छ तपाईँ, हल्का फुल्का अब त्यस्तो बानी त छैन, कहिले काहीँ चाडपर्वमा यसो थाहा थियो, उहाँ चाहिँ मौसमले च्यालेन्ज दियो भने कतै बाटोमै लडेर कसरी खुवाउनु परेको उदाहरण त छैन। चाबीजीले कहिले काहीँ मौसमले च्यालेन्ज गर्यो भनेर आज सुन्नु, आज मौसम बडा बेमान हे जरा भनेर कहिले काहीँ यसो औँसी पूर्णिमा झलाक झुलुक होला, त्यो बाहेक भए गर्नु त्यो छैन। हस्, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा जति पनि दर्शकले हेरिरहनु भएको छ उहाँहरूलाई शुभकामना कसरी दिनुहुन्छ भनिदिनुहोस् न? अब दसैँ सबैजनाले राम्रोसँग मनाउनु होला, अब वर्षमा आउने एउटा चाडको दौडधुपमा सबैजना लागिरहनु भएको छ, र उहाँको सबैको सफलताको शुभकामना, सबैको फ्यामिली परिवार भेट भएर राम्रोसँग टिका टाला होस्, आशीर्वाद लेनदेन होस्। सबैको त्यो एकदमै खर्च गर्ने वातावरण नहोला, देखा सिकेकै भरमा ऋण तिरेर पनि ऋण काटेर पनि कतिपयले त मनाउने गर्छन् होइन, यो देखा सिकी गर्ने प्रचलन पनि होला। तपाईँले जस्तो आफूले त्यो मद्यपान नगरेको कुराहरू पनि प्रस्ट्याउनु भइसक्यो आज होइन, अरू खेलहरूमा पनि त्यति धेरै चासो नदेखाएको कुराहरू, अथवा त्यसरी घर खेतै जाने गरेर भन्नाले परिवारै बिग्रिने गरेर नखेलेको कुराहरू तपाईँले भनिसक्नु भएको छ, उहाँले जो खेल्ने पनि हुन सक्थे, उहाँले केही सुझाव सल्लाह छ अन्त्यमा? म भन्न चाहन्छु, सबै भवन्तु सुखिन, सबै सन्तु निरामय, टन्न पिउनुहोस् तर पानी वा चिया वा जुस पिउनुहोस्, अनि तपाईँहरू खानुहोस् टन्न, तर
धेरै मासुहरु होइन हाइजेनिक पदार्थ खानु सेपटी लाग्ने गरेर नखानु चाहिँ हैन अब यसो भन्नु न पाए भन्दैमा अलकत्रा हातमा जाप गर्दै खाने हाम्रो पुरानो आदत र बदल्नुस् हस् धन्यवाद हस् थ्याङ्क यू सो मच